flow, she get too good from she rise. But do to dance, so go down and she call, she die. साथीहरु अहिले जुन स्क्रिनमा तपाईले देखिरहनु भएको छ यदि तपाईहरु पनि यस्तै किसिमको भिडियो एडिट गरेर आफ्नो टिकटकमा अपलोड गर्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। यो भिडियो मार्फत म तपाईहरुलाई यस्तो भिडियो कसरी एडिट गर्न सकिन्छ भनेर सजिलो तरिकाले सिकाउने छु। अहिलेसम्म तपाईहरु हाम्रो च्यानल नयाँ हुनुहुन्छ, च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरिदिनु र नजिकै रहेको बेल आइकनलाई प्रेस गरेर अल नोटिफिकेसन अन गरिदिनु होला ताकि आउँदा दिनहरुमा यस्तै किसिमको मैले ट्युटोरियल लिएर आउँछु भने सबैभन्दा पहिला तपाईकोमा पुग्नेछ। अब ढिला नगरिकन हामी जाउँ भिडियोतर्फ। त्यो भन्दा पहिला यो भिडियोलाई एक लाइक गरिदिनु होला। साथीहरु यस्तो खालको भिडियो बनाउन चाहिँ हामीले क्यापकट एप्लिकेसनलाई आफ्नो फोनमा इन्स्टल गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईहरुले क्यापकट एप्लिकेसनलाई ओपन गर्नु होला, प्लसको आइकनलाई क्लिक गर्नु होला। यहाँबाट तपाईले 7 वटा फोटोलाई सिलेक्ट गर्नुपर्ने हुन्छ। यसरी 7 वटा फोटोलाई तपाईले सिलेक्ट गरिसक्नु भएपछि यो एड बटन देख्नु भएको छ, यसलाई जस्ट टच गरिदिनु होला। सम्पूर्ण फोटोहरु क्यापकट एप्लिकेसनमा एड हुन जान्छ। अब तपाईले यसको फर्म्याटलाई चेन्ज गर्नुपर्ने हुन्छ। त्यसको लागि तल स्लाइड बारमा तपाईले फर्म्याटको आइकन देख्न सक्नुहुनेछ। जस्ट यसलाई क्लिक गर्नु होला। 16:9 लाई सिलेक्ट गरिदिनु होला। त्यसपछि सम्पूर्ण फोटोहरुलाई रोटेट गरेर तपाईहरुले स्क्रिनमा फिट गर्नु होला राम्रोसँग। यो तरिकाले सम्पूर्ण फोटोहरुलाई रोटेट गरेर स्क्रिनमा फिट गर्नु होला। यसरी तपाईहरुले सम्पूर्ण फोटोहरुलाई रोटेट गरेर स्क्रिनमा फिट गरिसक्नु भएपछि अब हामीले सम्पूर्ण फोटोको ड्युरेसनलाई मिलाउनु पर्ने हुन्छ। हामीले पहिलो फोटोको ड्युरेसन 11 सेकेन्ड बनाउनु पर्ने हुन्छ। यो अलिकति लामो भएको कारणले गर्दाखेरि तपाईहरुले सम्पूर्ण फोटोहरुलाई यसरी जुम क्लोज गर्नु होला। जुम क्लोज गरेपछि तपाईहरुलाई पहिलो फोटोको साइज मिलाउन सजिलो हुन्छ। त्यसपछि तपाईले पहिलो फोटोलाई टच गर्नु होला। टच गरेर यहाँ साइडमा तपाईले फोटोको साइजमा लङ प्रेस गर्नु होला र यसलाई ड्र्याग गरेर 11 सेकेन्ड बनाउनु होला। बिस्तारै बनाउनु होला, अलिकति टाइम लाग्छ। यसलाई 11 सेकेन्ड बनाइसकेपछि दोस्रो फोटोलाई तपाईले फेरि छोटो बनाउनु पर्ने हुन्छ। त्यसकारणले गर्दाखेरि अब तपाईले यसलाई जुम गर्नु होला। यसरी जुम गरेपछि तपाईलाई सजिलो हुन्छ। त्यसपछि दोस्रो फोटोको ड्युरेसन 0.5 सेकेन्ड मात्रै बनाउनु होला। तेस्रो फोटोको ड्युरेसन 0.9 सेकेन्ड बनाउनु होला। चौथो फोटोको ड्युरेसन 0.5 सेकेन्ड बनाउनु होला। पाँचौं फोटोको ड्युरेसन पनि 0.7 सेकेन्ड बनाउनु होला। छैटौं फोटोको ड्युरेसन 0.7 सेकेन्डको नै बनाउनु होला र लास्ट फोटोको ड्युरेसन 0.6 सेकेन्डको मात्रै बनाउनु होला। सम्पूर्ण फोटोको ड्युरेसनलाई मिलाइसकेपछि अब हामीले यसमा एनिमेसन एड गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले यो एरोलाई प्रेस गरेर ब्याक जानु होला। ब्याक गएर तपाईले पहिलो फोटोलाई टच गर्नु होला। यसरी टच गरेपछि स्लाइड बारमा एनिमेसन आइकन देख्न सक्नुहुनेछ। यस आइकनलाई टच गरिदिनु होला। कम्बोमा जानु होला। कम्बोमा गएर पहिलो फोटोलाई तपाईले बाइसेट टु एनिमेसन एड गर्नु होला। बाइसेट टु एनिमेसन एड गरिदिनु होला। त्यसपछि दोस्रो फोटोमा जानु होला। दोस्रो फोटोलाई तपाईले सिलेक्ट गरेर पेन्डुलम टु एनिमेसन लगाइदिनु होला। पेन्डुलम टु एनिमेसन कहाँ रहेको छ म देखाउन गइरहेको छु। पेन्डुलम टु एनिमेसन लगाइदिनु होला। त्यसपछि अर्को फोटोलाई पनि सिलेक्ट गर्नु होला। यसलाई पनि पेन्डुलम टु लगाइदिनु होला। अर्को फोटोलाई सिलेक्ट गर्नु होला। यसलाई पनि पेन्डुलम टु, अर्कोलाई सिलेक्ट गर्नु होला। यसलाई नि पेन्डुलम टु। यसै गरे सम्पूर्ण फोटोहरुलाई बाँकीका फोटो सम्पूर्णलाई तपाईले पेन्डुलम टु एनिमेसन लगाइदिनु होला। त्यसपछि यो टिक मार्कलाई टच गरिदिनु होला। सम्पूर्ण फोटोहरुमा हाम्रो एनिमेसन एड हुन्छ। अब हामीले सम्पूर्ण फोटोहरुमा इफेक्ट एड गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले सुरुको फोटोको स्टार्टिङ पोइन्टमा आउनु होला। स्टार्टिङ पोइन्टमा आइसकेपछि यो इफेक्टको अप्सन तपाईले देख्न सक्नुहुन्छ स्लाइड बारमा। जस्ट यसलाई टच गर्नु होला। टच गरेर तपाईले भिडियो इफेक्टलाई टच गर्नु होला। बेसिकलाई टच गर्नु होला। बेसिकलाई टच गरेर स्क्रल डाउन गर्नु होला। स्क्रल डाउन गरिसकेपछि यहाँ तपाईले क्यामेरा सेक इफेक्टलाई भेट्न सक्नुहुन्छ। क्यामेरा सेक इफेक्टलाई तपाईले सिलेक्ट गरेर टिक मार्कलाई ओके गरिदिनु होला। यति भइसकेपछि हाम्रो अहिले भिडियोमा क्यामेरा सेक इफेक्ट एड भइसकेको छ। अब तपाईले यसलाई ड्र्याग गरेर फोटोको साइज अनुसार मिलाउनु पर्ने हुन्छ। यो तरिकाले ड्र्याग गरेर फोटोको साइज अनुसार फोटो बराबर तपाईहरुले यसरी बनाउनु पर्ने हुन्छ। फोटो बराबर बनाइसकेपछि अब हामीले अर्को फोटोलाई
इफेक्ट एड गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईहरु फेरि भिडियो इफेक्टमा जानु होला। भिडियो इफेक्टमा गइसकेपछि यहाँ तपाईले मुडको सेक्सनमा जानु होला। मुडको सेक्सनमा गएर मेटियोर इफेक्ट भेट्न सक्नुहुन्छ। मेटियोर इफेक्टलाई तपाईले सिलेक्ट गरेर ट्रिक मार्कलाई ओके गर्नु होला। त्यसपछि तपाईहरुले यसलाई पनि ड्र्याग गरेर फोटो बराबर मात्रै बनाउनु होला। फोटो बराबर बनाउनु होला। त्यसपछि तपाईले यसलाई कपी गर्दै सम्पूर्ण फोटोहरुमा एड गर्नु होला। त्यसको लागि तपाईहरुले तल स्लाइड बारमा कपीको अप्सन देख्न सक्नुहुनेछ। जस्ट यसलाई क्लिक गर्नु होला, कपी हुन्छ। त्यसपछि यसलाई ड्र्याग गरेर फोटो बराबर बनाइदिनु होला। त्यसपछि यसलाई पनि कपी गर्नु होला। यसलाई ड्र्याग गरेर यसको साइज पनि मिलाउनु होला, फेरि कपी गर्नु होला। सम्पूर्ण फोटोहरुमा यसरी तपाईले कपी गर्दै मिलाउनु पर्ने हुन्छ। सम्पूर्ण फोटोहरुमा इफेक्ट एड गरिसकेपछि अब भिडियोको अन्तिममा क्यापकटको वाटरमार्क रहेको हुन्छ। यसलाई सिलेक्ट गरेर डिलिट गरिदिनु होला। त्यसपछि यो एक्सपोर्टिङ बटन तपाईले माथि देख्नु भएको छ, यसलाई प्रेस गरेर 100% एक्सपोर्ट हुन दिनु होला। यो 100% एक्सपोर्ट भइसकेपछि तपाईले जस्ट डन बटनलाई क्लिक गरेर डन गरिदिनु होला। त्यसपछि फेरि तपाईहरु न्यू प्रोजेक्टमा आउनु होला। न्यू प्रोजेक्टमा आएर तपाईले भिडियोलाई क्लिक गर्नु होला। भिडियोलाई क्लिक गरेर अघि बनाएको हामीले भिडियोलाई सिलेक्ट गरेर एड गर्नु होला। भिडियोलाई एड गरिसकेपछि अब तपाईले तल स्लाइड बारलाई थोरै बायाँ स्क्रल गर्नु होला। फर्म्याटको अप्सन आउँछ, जस्ट फर्म्याटलाई क्लिक गर्नु होला। 9:16 लाई सिलेक्ट गरिदिनु होला। अब तपाईहरुले भिडियोलाई रोटेट गरेर स्क्रिनमा फिट गर्नु होला। यो तरिकाले तपाईहरुले पनि रोटेट गरेर स्क्रिनमा भिडियोलाई फिट गर्नु होला। साथीहरु, भिडियोलाई रोटेट गरेर स्क्रिनमा फिट गरिसकेपछि यो भिडियोमा हामीले अडियो एड गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईहरुले यो आइकनलाई प्रेस गरेर ब्याक जानु होला। फेरि प्रेस गरेर ब्याक जानु होला। एड अडियोको तपाईले यहाँ आइकन देख्न सक्नुहुन्छ। यो प्लसको आइकनलाई जस्ट क्लिक गर्नु होला। त्यसपछि यहाँ एक्सट्र्याक्ट फोल्डर देख्न सक्नुहुन्छ। जस्ट यसलाई क्लिक गर्नु होला र यो भिडियोलाई सिलेक्ट गरेर इम्पोर्ट साउन्ड अन्लीलाई क्लिक गर्नु होला। यो भिडियोको लिंक म डिस्क्रिप्सनमा राखिदिनेछु। यो भिडियोलाई डाउनलोड गरेर तपाईले यसको अडियोलाई मात्रै प्रयोग गर्न सक्नुहुनेछ। अहिले हाम्रो भिडियोमा साउन्ड एड भइसकेको छ, तपाईहरुले यहाँ देख्न सक्नुहुनेछ। त्यसपछि तपाईहरुले भिडियोको अन्तिममा आउनु होला। यहाँ क्यापकटको वाटरमार्क रहेको हुन्छ। जस्ट यसलाई सिलेक्ट गरेर डिलिट गरिदिनु होला। त्यसपछि यहाँ माथि रहेको एक्सपोर्टिङ बटनलाई प्रेस गरेर 100% एक्सपोर्ट हुन दिनु होला। साथीहरु, यो भिडियो कस्तो लाग्यो? तपाईहरुलाई हेल्पफुल भएको छ भने साथीहरुलाई पनि शेयर गर्नु होला र अहिलेसम्म हाम्रो च्यानललाई तपाईले सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई सब्स्क्राइब गरेर नजिकै रहेको बेल आइकनलाई दबाएर अल नोटिफिकेसन अन गरेर हाम्रो च्यानलसँग जोडिनु होला र कमेन्ट भने गर्न नबिर्सनु होला। आगामी दिनहरुमा यस्तै भिडियो ल्याउने बाचाका साथ अहिलेलाई बाइ बाइ। त्यसपछि तपाईले डन गरिदिनु होला। तपाईको भिडियो गएर ग्यालरीमा सेभ हुन्छ।